सुन्तस गरीमा प्रचण्ड शहीद प्रचण्ड की बुहारीको नाम उसियो। नेकपा एमालेका नेता एवं विदेशी विभाग प्रमुख डा राजन भट्टराईले सुन्तस गरीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शंकास्पद भएकाले उच्च स्तरीय छानबिन समिति आवश्यक रहेको औल्याएका छन्। श्रृंखलाबद्ध सुन्तस गरीमा सरकारकै मान्छेको नाम जोडिएको छ। प्रधानमन्त्री की बुहारी, पूर्व उपराष्ट्रपति की बुहारी पनि सुन्तस गरीमा जोडिएको छ। सीआईबीले नामै टिटान गरेका माओवादी पार्टीका अध्यक्ष, प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृहमन्त्रीले तस्करीको छानबिन गर्छन् भनेर विश्वास गर्ने आधार छ। जसले छानबिन गर्छौ भनेका छन् उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ भन्ने माग यथावत छ। यसबाट हामी पछि हटेका छैनौ। नेपाली रेडियो नेटवर्क एनआरएन को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग भट्टराईले भने, माओवादी पार्टी भित्रै पनि भ्रष्टाचार विथिति मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि उनले औल्याए। राजस्व अनुसन्धान विभागले छानबिन गर्न भन्ने आफूहरूलाई विश्वास नभएको पनि डाक्टर भट्टराईले बताए। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रेतिर बस्ने मान्छेको नाम सुन तस्करीमा जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्वमा छ? अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालय बसेका नमराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन्। अनि हावा कुरा दिएर हुन्छ, घटना के हो भनेर हेर्नु पर्दैन। अहिलेसम्म कार्यवाहीमा को परिरहेको छ भन्दा भरिय मात्र परिरहेका छन्। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री प्रमाण लुकाउने काम गरिरहेको पनि उनले बताएका छन्। तस्करी अनियमितता र विथितिबाट देशलाई मुक्त गर्न उच्च स्तरीय छानबिन समितिको विकल्प नभएको डाक्टर भट्टराईको धारणा छ। उनले देशभित्र छानबिन नहुने स्थितिमा अन्तर्राष्ट्रिय छानबिनका लागि संयुक्त राष्ट्रसंघलाई पुकार्नु पर्ने अवस्था आउने पनि बताएका छन्। तस्करी र माफियागिरीको जालोका कारण नेपाल असफल राष्ट्रमा जाने हो कि भन्ने चिन्ता अन्तर्राष्ट्रिय समुदायमा देखिएको पनि उनले बताएका छन्। दर्शकवृन्द, तस्करीको कुण्डल सुन प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले गर्ने भएको छ। लामो समय राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान अन्तिममा किन सीआईबीलाई दिनुपर्ने बाध्य आइलाग्यो? सुन तस्करीको विषयले संसद नै नचल्ने अवस्था बनिरहेको बेला सीआईबीले गर्ने अनुसन्धानको विश्वसनीयता होला? प्रधानमन्त्री कार्यालय मथत रहने राजस्व अनुसन्धान विभागले 100 किलो तस्करीको सुन प्रकरणमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानले नयाँ तथ्य खोल्ने अपस्य गरिएको बेला अनुसन्धानको जिम्मा नै सीआईबीलाई दिन खोजिएपछि भने विभिन्न आशंका गर्न थालिएको छ। साउन 3 गते सुन बरामद गरेपछि यसमा पटक पटक गरेर 17 जनालाई पक्राउ गरिएको छ। तर सुन तस्करहरूले प्रयोग गर्ने गरेको गोदामदेखि उनीहरूको सेल्टर हेर्दा मात्रै पनि अहिले पक्राउ परेकाहरू मात्रै होइनन्, यसमा अरू पनि संलग्न छन् भन्ने आशंका बलियो बनाएको छ। सुन प्रकरणमा देखिएको भनिएका प्रमुख पात्र राकेश अडुकिया अझै फरार छन्। मिडियासँग निर्धक्क सम्पर्कमा आउने उनलाई पक्राउ गर्न भने सकिएको छैन। अझ सत्तारूढ दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता हुन सक्ने आरोप नै लगाएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले आशंका गरिरहेकै बेला सत्ता पक्षका संसद नेताहरूले नै आलोचना गरिरहेको विषय ढिला गरेर सीआईबीको जिम्मा लगाउने विषय नै शंकास्पद बन्नु पुगेको टिप्पणी सुरु भएको छ। सुरुमै प्रहरीलाई अनुसन्धानमा सहभागी नगराएपछि गृह मन्त्रालय र प्रहरी प्रशासन पनि रुष्ट देखिन्थ्यो। यता प्रधानमन्त्री मथतको राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानको क्रममा संगठित प्रकृतिको अपराधको आशंका रहेको विफ्रिङ विभागका महानिरीक्षक नमराज ढुङ्गानाले गरेको बताइन्छ। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीआईबीलाई अनुसन्धान गर्न निर्देशन दिए। यता अनुसन्धानको विषयमा समेत केही समय अलमल परेको थियो। त्यसपछि विभागले सीआईबीलाई लेखेर पठाएपछि मात्रै अनुसन्धान अघि बढ्ने भएको हो। सीआईबीलाई नै अनुसन्धानको जिम्मा पहिले नै किन लगाएन? गृह प्रशासनलाई बाहिर राखेर अनुसन्धान गर्नुको कारण के हो? यसमा सत्ताको नियत कस्तो? विभिन्न प्रश्न सहित आशंका गर्न थालिएका छन्। दर्शकवृन्द, यस्तो अवस्थामा भ्रष्टाचार अन्त्यका लागि प्रतिबद्ध रहेको दावी गर्ने प्रधानमन्त्री प्रचण्डलाई विश्वास गर्ने आधार खडा होला त? अझ भेप मार्फत तस्करी भएको सुनमा कृष्ण बहादुर महरा र राहुल महराको नाम प्रहरी प्रतिवेदनमै उल्लेख हुँदा पनि उनीहरू किन खुलेआम स्पष्टीकरण दिँदै हिँडेका छन्? यसरी तस्करहरूको सम्बन्ध देखिने गरी भएको फोन सम्वाद कार्यवाहीको दायरामा किन आएन भन्ने प्रश्नहरू पेशी
चिला बन्न थालेको बेला कुन्टल सुन प्रकरणमा समेत प्रमाण लुकाएर सीआईबीलाई जिम्मा दिने काम त भएन भन्ने आशंका व्यक्त बन्न पुगेको छ। दर्शकवृन्द।